हे भगवान्, कहिलेसम्म यो केटीलाई मैले यसरी बिगार्नु पर्ने होला? एक दिन होइन, दुई दिन होइन, दिनदिनै कति रक्सी खानु परेको होला। फेरि खाए पनि आफ्नो फ्ल्याटमा जानु नि, होइन घर चिन्न सक्ने केटीले आफ्नो फ्ल्याट किन चिन्न नसकेको होला? हैरान गरिसक्यो यो केटीले मलाई। ल, साँचो पनि यहीँ झारेछ, यसलाई नलगी त कहाँ छोड्छ त माथि। अब होइन, भारी पनि के साह्रो भारी हो, हेर्दा त दुब्लो पातलै छ। के रिन खाएको थियो कुन्नी मैले यसको? उफ, मायाको आसमा गहिराईसम्म डुब्दा पनि खाली हात फर्के माया बिना। आर्यन तिमी बिना मलाई छोडेर नजाऊ प्लिज। I love you, Arne. मेरो ब्याग खोइ, मान्छे पुऱ्याइदिएपछि ब्याग खोइदिनु पर्दैन? एक त पुऱ्याइदिनु छ, त्यस साथै थ्याङ्क्स भन्नुको सट्टा उल्टै दोष दिने। खै छोड मेरो बाटो। थ्याङ्क्स। आज राति आउने अनि त्यहाँ नगर्न, म घरमा हुँदिनँ। आउनु पर्यो छैन मलाई तिम्रो फ्ल्याटमा, मेरो आफ्नै फ्ल्याट छ, योभन्दा राम्रो, योभन्दा माथि। कस्तो अचम्मको केटी रहेछ यो, होइन यसको बाउ आमाले पनि केही भन्दैन क्या हो? सायद काठमाडौँमा काम गरिरहेको छोरी भनेर केही नभने होला। मलाई के मन हैरान गरिसक्यो यो केटीले मलाई। ढकढक गर्न आउँछ, ढोका नखोलुङ, यति राति केटी मान्छे, खाएको सुरमा कतै गई थिए अर्को आपत, खोलुङ आफैलाई शास्ति। अरे, यो फ्ल्याट नै छोडेर जाउँ कि क्या हो? फेरि काठमाडौँमा भन्ने बित्तिकै फ्ल्याट पनि कहाँ पाइन्छ र? होइन, आज त के हो, आउँदैन कि के हो, यति बेला भइसक्यो कि सुटुक्को माथि चढ्यो? ह्या, जेसुकै गरोस्, मलाई के मतलब। आज त म यसलाई भित्रै आउन दिनु। माथि नपुऱ्याइ त कहाँ छोड्छु र? उफ, के गरौँ म यो केटीलाई।
Aryan, do you love me? Timmala mai garchu gardena bhanna na. I love you Aryan, do you love me? Please bhanna na mala mai garchu gardena. I love you Aryan, please. Please bhanna na, do you love me? Do you love me? Aryan, please bhanna na, do you love me? No, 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 I love you. I love you, love. I love you too. I love you too. Aryan, coffee. Aryan, coffee. Milk coffee, hai. Milk coffee. कस्तो लगायो त नुनाले कफी मन पर्यो कि ल्याइदिउँ अर्को एक कप मलाई किन याद गरिराखेको क्वेन बोल्नु माथि म तिम्रो बोयफ्रेन्ड हुँ दाइ हुँ भाइ हुँ सधैँ झ्याप भएर आउँदा माथि पुऱ्याउनु पर्ने खुरुक्क नाकमा तामझाम समेट्ने गइहाल्ने मलाई पनि यहाँ बस्नु कुनै इन्ट्रेस्ट छैन डु यु अन्डरस्ट्यान्ड द्याट रुड त्यही रुड भएर होला होइन सधैँ झ्याप भएर रक्सी खाना आउँदाखेरि मैले तिमीलाई ढोका गरिदिने अपार्टमेन्टको अरू मान्छेले सुन्दा बेजत होला भनेर इज्जत बचाइदिएको नत्र मलाई पनि भन्छ यसरी रक्सी खाएर बराले मिल्ने त्यसैले आफ्नो तामझाम समेट्ने गइहाल्ने प्लिज गइहाल्ने अलि बढी नै रुड भए जस्तोसम्म के जरुरी थियो र उसलाई यो सब सुनाउनलाई आखिर एक कप कफी त मागेको थियो नि बिचराले खुरुक्क दिएको भए त भइहाल्थ्यो नि म पनि कहीँ नभएको जान्ने हुनुपर्ने अब के चाहियो मैले तिमीलाई कफी ल्याइदिएको मेरो घरमा दुध पनि छ कफी पनि छ अनि चिनी पनि छ एन्ड आई क्यान मेक इट माइसेल्फ मलाई तिम्रो कफी चाहिँदैन अब चाहिँ के चाहियो तिमीलाई आइएम सरी अघि मैले तिमीसँग एकदम रुडली बिहेभ गरेँ तर तिमी पनि त त्यस्तै छौ नि सधैँ रक्सी खाएर आउनु जरुरी छ र तिमी मेरो बोयफ्रेन्ड हो मेरो दाइ हो मेरो भाइ होइन भने मलाई सिकाउने कोसिस नगर यो मेरो लाइफ हो र यसलाई कसरी बिताउने त्यो म डिसाइड गर्छु गेट लस्ट के ठान्छ कुन्नि यसले आफ्नो आफूलाई बेकार गएको माथि अबदेखि आओस् न ढोकै खोल्दैन आइएम सरी हेर न मेरोमा त कफी नै सकिरहेको रहेछ मिल्क कफी खुवाउँछौ प्लिज आऊ भित्र I'm sorry. के को लागि
मलाई थाहा छ तिम्रो ठाउँमा अरू कोही भइदिएको भए मलाई यति लामो समयसम्म टोइलेट गर्न सक्दैन थियो या त मेरो स्थितिको फाइदा उठाउँथ्यो होला। सबै केटाहरू एउटै जस्तो हुँदैन तर एउटै केटा जस्तो दुईजना मान्छे भनेको सक्दो रहेछ। मतलब तिमी बुझ्दैनौ भाइ दिदी आम सारा अभी ओ अविन ए अक्षरबाट स्टार्ट हुन मलाई एकदमै मनपर्छ। थ्याङ्क्स एटलिस्ट तिमीलाई मेरो नाम त मन पर्छ। वेल सोध्न त मिल्दैन तर पनि यसरी हरेक दिन रक्सी खाएर आउनु जरुरी छ। रक्सी अनि रक्सीभित्रको वास्तविकतालाई तिमी कहाँ बुझ्छौ र? तिमीलाई थाहा छ हरेक ड्रङ्करले ड्रिङ्क गर्नुको लागि यस्तै एउटा एक्सक्युज बनाएको हुन्छ। तिम्रो मर्जी तिमी यसलाई कसरी लिन्छौ तर मेरो लागि त होसमा रहनुभन्दा बेहोसीमै बस्नु ठिक छ। मलाई थाहा छैन के कुराले तिमीलाई यति धेरै गाह्रो बनाइरहेको छ तर यति थाहा छ कि तिम्रो दुःखको कारण भनेको आर्यन हो। तिमीलाई कसरी थाहा भयो? बेहोसीको हालतमा तिम्रो मुखबाट यो नाम मैले बारम्बार सुनेको छु। जुन नामले मेरो सारा जिन्दगी बदलिदियो त्यो नामलाई म कहाँ बिर्सिन सक्छु र? आर्मी अफिसरको रूपमा कार्यरत आर्यनको जीवनमा उसको कामको महत्त्व सबैभन्दा ठुलो थियो। उसको प्रतीक्षामा घन्टौँ बस्नु मेरो लागि नर्मल भइसकेको थियो। अब आइँदा पनि तिमीले मलाई यसरी कुरायो भने साँच्ची हेरै आर्यन म तिमीलाई छोडेर जान्छु, फर्केर पनि हेर्दिनँ। सक्छौ मलाई छोडेर जान? किन नसक्नु त? म तिमीलाई यसरी जीवनभर पर्खेर बस्न सक्दिनँ। आखिर मेरो पनि त इच्छा छ मलाई माया गर्ने मान्छेको जीवनमा मेरो लागि पनि केही महत्त्व होस्। तिमीलाई तिम्रो काम बाहेक अरू केही प्यारो छैन अनि फेरि किन मसँग रिलेसन राखिरहेको? म जति रिसाउँथेँ ऊ त्यति नै चुपचाप मलाई सुनिरहन्थ्यो। मसँग रिसाउनु उसले कहिल्यै जानेन अनि उसको त्यही चुपचाप मलाई सहन सक्ने बानीले मलाई झन् धेरै उसको माया लाग्थ्यो। म आफ्नो रिस त्यसै त्यसै बिर्सिदिन्थेँ। आइएम सरी एन्ड अफकोर्स आई लभ यु। बस यत्तिकै बितिराखेको थियो हाम्रो समय कि एक दिन अचानक आर्यन पुरै तयारीको साथमा आयो मसँग बिदा माग्न। ऊ ब्रिटिस आर्मीको रूपमा युके जाँदै थियो जुन उसको ठुलो सपना थियो। त्यो दिन म खुब रोएकी थिएँ। यस्तो लाग्यो कि कसैले मेरो मुटु चुडेर लाँदै थियो। आई लभ यु आर्यन, प्लिज चाँडै फर्केर आऊ है। आई विल बी वेटिङ फर यु। आई लभ यु टु सारा एन्ड ट्रस्ट मी म चाँडै आउँछु। त्यो अन्तिम भेट थियो हाम्रो। त्यसपछि महिना हुँदै वर्षौँ बित्यो तर आर्यनको न कुनै फोन आयो न मेल न त ऊ आफै आयो। हेलो हजुर, तपाईँलाई आर्यनको बारेमा थाहा छ? उसको यादमा म झन् पागल हुँदै गएँ। उसँग सम्बन्धित थुप्रै ठाउँहरूमा सम्पर्क गरेँ। बस यति पत्ता लाग्यो कि अन्तिमपल्ट ऊ दुश्मनहरूसँगको लडाइँमा थियो अरे। त्यसपछि अरू केही थाहा हुन सकेन उसको बारेमा। यो संसारमा एउटै मान्छेको अनुहार सातजनासँग मिल्छ भन्ने सुनेको थिएँ। विश्वास मलाई त्यो बेला पनि लागेको थिएन जब मैले पहिलोपल्ट तिमीलाई यो अपार्टमेन्टमा देखेँ। मलाई? मलाई किन? किनकि तिम्रो अनुहार हुबहु आर्यनसँग मिल्छ। त्यही आँखा, त्यही नाक नक्सा, नपत्याएर
पहिलोपल्ट तिमीलाई यो अपार्टमेन्टमा देख्दा मनमा एउटा आशा पलाएको थियो कि सायद आर्यन नेपाल फर्केको पो हो कि केही कारणवश ऊ मसँग रिसाएको पो हो कि यदि यस्तो हुन्थ्यो भने म उसलाई फकाउँथेँ सोध्थेँ आखिर मबाट त्यस्तो के गल्ती भयो भनेर तर जब म अगाडि बढेँ तिमीले त मलाई नोटसम्म पनि गरेनौ फेरि सोचेँ सायद म तिम्रो नजिक जान पाएँ वास्तविकता बुझ्न पाउने थिएँ त्यसैले हरेक दिन ड्रिङ्क गरेको बहानामा म तिम्रोमा आउँथेँ तर जति नजिक आए पनि मैले तिम्रो आँखामा त्यो माया कहिल्यै देख्न सकिनँ जुन माया आर्यनको आँखामा मेरो लागि हुन्थ्यो त्यही पनि मनमा आशा थियो सायद तिमीले मलाई इग्नोर गरिराखेको पो हो कि आज नभए पनि भोलि केही भन्छौ कि तर आज बिहान जब तिमीले यति रुडली मसँग बिहेभ गर्यौ देन आई रियलाइज तिमी आर्यन होइनौ अरू नै कोही हो भने त्यसैले आफ्नो तामझाम समेट्ने गइहाल्ने प्लिज गइहाल्ने आइएम सरी मैले तिमीलाई गलत सोचे माफी त मैले तिमीसँग माग्नुपर्छ अघि कोही नभएर पनि तिमीले मेरो लागि यो सब थोक गर्यो तिमी आर्यन होइनौ तैपनि तिमीसँग तिम्रो कोठामा मैले एक रात बिताएँ मलाई तिमीमाथि पुरा विश्वास थियो त्यो रात तिम्रो अनि मेरो पनि अन्तिम परीक्षा थियो जुन आज समाप्त भयो प्लिज भन न मलाई माइक स्विच गर्दै गऊ आई लभ यु आर्यन प्लिज प्लिज भन न डू लव मी यु लभ मी आर्यन प्लिज भन न डू लभ मी आई लभ यु आई लभ यु टू यी दिनहरूमा केही हदसम्म मैले तिमीलाई बुझेको छु आर्यनको मनमा चाहिँ तिम्रो मनमा पनि मेरो लागि रेस्पेक्ट छ एन्ड यस यु केयर फर मी आई क्यान फिल द्याट थ्याङ्क यू सो मच फर एभ्रिथिङ आखिर मैले आफैले आफैलाई कहिलेसम्म ढाँट्न सक्छु साराको हरेक कुरा साँचो त हो आखिर मेरो मनमा उसको लागि यति पिर किन छ त राति ऊ आइपुग्यो आइपुगेन अरूले थाहा पायो उसको बेजत होला के खायो के खाएन यति हदसम्म कि ऊसँग रुडली कुरा गर्दा पनि मन मेरै दुखिरहेको थियो के म साँच्चै उसलाई केयर गर्छु या मलाई बानी परेको या फेरि माया गर्छु म उसलाई जे भए पनि आजबाट सब थोक सकियो उसले थाहा पायो कि म आर्यन होइन त्यसैले आजबाट उसको बाटो अलग मेरो बाटो अलग सारा आज फेरि यो सब किन अरूले सुन्छ सारा यो के मजा मलाई थाहा छ तिमीले ड्रिङ्क गरेको छ अबिन तिमी पनि मान्छे जिन्नु कस्तो मिस्टेक गर्छौ है म जस्तै हिजो अस्ति मैले एक्टिङ गर्दा तिमीलाई लाग्थ्यो मैले ड्रिङ्क गरिरहेको छु आज मैले साँच्चीकै खाएर आएँ अनि तिमीलाई किन एक्टिङ गरे जस्तो लागिरहेको छ अनि म एक्टिङ कसको लागि गरौँ को छ र मेरो भन न भन न अभि मेरो को छ मैले एक्टिङ गर्ने सारा कसको लागि गर्ने अभि थाहा छ जानु मिल्ने भए म धेरै माथि जान्थेँ धेरै माथि जहाँ मैले हरेक प्रश्नको उत्तर पाउँथेँ तर आर्यनले मलाई लिएर गएन ऊ एक्लै गयो तिमी के भन्दैछौ सारा एक एक पल मैले उसको यादमा बिताएँ
वर्षौँ पर्खे तर आज फाइनली उसको डेथ सर्टिफिकेट मेरो हातमा पर्यो अनि गयो मलाई छोडेर ऊ गयो मलाई छोडेर कथाको अन्त्य जहाँ हुन्छ त्यहाँबाट अर्को नयाँ सुरुवात पनि हुन्छ सारा र मेरो कथामा पनि एउटा नयाँ सुरुवात भयो आर्यनलाई गुमाएको पीडामा बाँचिरहेको साराले बिस्तारै नयाँ जीवनको सुरुवात गरिन् मेरो मायाको सहारामा बदलामा मैले पाएको साराको मायाभन्दा अमूल्य चिज यो संसारमा अरू केही छैन जस्तो अनुभव मैले गरेँ आज आर्यनले हामीलाई देखिरहेको छ भने ऊ पनि निकै खुसी होला साराको खुसी देखेर